वर्तमान अवस्थाको राजनीतिकको काम छैन, हाम्रो मुक्तिको बाटो होइन। हाम्रो अवस्था आइपुगेको छैन। किन आएको छैन भन्दाखेरि अहिले हाम्रो देशमा 80% या जनजाति भनौँ या मूलवासी भनौँ या आर्यन जाति भनौँ या जोसुकै समुदाय या धार्मिक ग्रन्थहरू भनौँ, सबै यो कुरा चाहिँ नि एउटा भ्रमित मात्र छ। यो पञ्चायती व्यवस्थादेखि कोटे सिस्टम हो, कोटे सिस्टम र अहिले पनि दलीय व्यवस्था भनेको छ। दलीय व्यवस्थामा मूलवासीहरूलाई या जनजाति भनेर हामी अहिले दुई खेमामा हामीले बुझ्ने गरिराखेका छौँ, दुई ध्रुवमा आइराखेको छ। यसैले गर्दाखेरि यो अहिले मलाई जहाँसम्म लाग्छ यो कोटे सिस्टम अझै पनि हरेक दलहरूले अस्ति भर्खरकै नेपाली काङ्ग्रेसको महाधिवेशनमा तपाईँले देख्नुभयो थारू आयोग भनेको छ, मुस्लिम आयोग भनेको छ। अहिले हामी झट्ट हेर्दाखेरि साँच्चै नै हामी चाहिने काङ्ग्रेस कम्युनिस्ट भन्ने छ। काङ्ग्रेस पार्टीलाई चाहिँ तपाईँको प्रजातान्त्रिक पार्टी भनेर चिन्ने गर्छौँ, हाम्रो बुझाइ त्यो छ। नेपालमा कम्युनिस्ट पार्टी अन्य पार्टीहरू पनि छ, धेरै पार्टीहरू दर्पित भएको छ। राज परिवारले देश र जनताको लागि केही गरेन, अब चाहिँ जनताकै उसमा आउनुपर्छ भनेर ठुलो जनसागर ओर्ल्यो, विभिन्न अब आन्दोलनहरू भए होइन। अब त्यो चाहिँ अब के रहेछ भन्दाखेरि अब प्रत्यक्ष शासन गर्ने र अप्रत्यक्ष शासन गर्नेमा अब उनीहरूले चाहिँ कदम चालिरहेको अवस्था देखिन्छ यहाँ शासक वर्गहरूले। नेपालमा अब विकास हुनलाई एक मात्र एउटा विकल्प छ, अब जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व। जबसम्म यहाँका दलहरूले स्वीकार्दैनन्, त्यो बाटोलाई समात्दैनन्, तबसम्म देश विकास र जनताको विकास चाहिँ सम्भवै छैन। विश्व मानव जातिलाई 3 क्याटेगोरीमा विभाजन गरेको छ, रेसल भन्छ के होइन, त्यसमा विभाजन गरेको छ। त्यो भित्र नेपाली समाजमा, नेपाली भूमिमा, नेपाली राज्यमा 2 क्याटेगोरीमा मात्रै मानव जातिहरू छौँ हामी। त्यो मानव जाति हो आर्यन मङ्गोल भनेर। नेपाललाई चाहिँ नै यहाँको जुनसुकै शासकले पनि के भन्ने गरेको थियो र छ भनेपछि बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिकको देश हो, बहुभाषीको देश हो भनेर उतातिर एकातिर भन्ने, अर्कोतिर चाहिँ नै एउटा जाति र एउटा धर्मले राज्य गर्नुपर्छ। अब यहाँ एउटा धर्मको राज्य हुनुपर्छ, एउटा जातिको राज्य हुनुपर्छ, एकल जाति भने त्यो राष्ट्र संस्थालाई चाहिँ जनाउँछ। तर संविधानले त पारित गरेको छ नि नेपालमा चाहिँ धर्मनिरपेक्ष लोकतन्त्र र प्रान्तीयता भन्ने। नेपालमा धर्मनिरपेक्ष पनि वास्तवमा कागजको खोस्टोमा छ, यो गणतन्त्र लोकतन्त्र पनि कागजको खोस्टोमा मात्र हो। त्यो समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक फुन घुमफिर मिडिया च्यानलको युआरको श्रृङ्खलामा उपस्थित भएको छु। यहाँहरूको माझमा हामी विभिन्न विषयवस्तुमा भिडियो ल्याउने गर्छौँ। आज भने हामी रोल्पाको एकदमै चर्चामा रहेको यानि कि नेपालकै पहिलो ढुङ्गे बगैँचाको भित्र नै छौँ हामी भन्नुपर्दा। र आज हामी यहाँको माझमा 2 जना स्वतन्त्र व्यक्ति हुनुहुन्छ। अहिलेसम्म कुनै पनि राजनीतिमा हात हाल्नु भएको छैन। दुवैजना व्यक्तिहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँहरूसँगको कुराकानीतर्फ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम तपाईँले आफ्नो परिचय दिनुहोस् न। मेरो चाहिँ बिर्समुन लोका मगर, धवाङ वडा नम्बर 5 नगरपालिका। अनि यहाँको एम प्रकाश बुढा मगर, परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 कुरेली। पछिल्लो समयमा यहाँले के गर्दै हुनुहुन्छ? धवाङ 10 हो के अरे, अहिले 5बाट अब परिवर्तन भएर 10 भएको छ। मेरो वास्तविक घर चाहिँ अहिले म लिबाङ बस्छु। लिबाङ 1 नम्बर वडा नगरपालिका 1 नम्बर वडामा बस्छु। मेरो बसोबास चाहिँ त्यहाँ छ। म अहिले स्वतन्त्रै छु। अनि सरले के गर्दै हुनुहुन्छ? कसरी दिनहरू बिताइराख्नु भएको छ? मेरो पनि खासै त्यस्तो गहकिलो विषयवस्तु केही छैन, पेसा पनि केही छैन। पेसा भनेको सामान्यतया लेखापढी गरेर दिनहरू बिताइराख्नु भएको छ। दिनचर्या चाहिँ गुजारा गरेर। तपाईँ अहिलेसम्म नेपालको राजनीतिमा नलाग्नुको कारण र प्रायः धेरै मान्छेहरूलाई चाहिँ नेपालको राजनीति यस्तो उस्तो भन्नुहुन्छ नि, खास कारण के हो? सोभिच्छे कुरा हुन्छ के अरे, नेपालको राजनीतिमा लाग्ने त हो, तर अझैसम्म पनि नेपालमा वास्तविक प्रजातन्त्र
लोकतन्त्र गणतन्त्र हामीले भन्ने गर्छौँ, तर नेपालमा प्रजातन्त्र नआउँदै लोकतन्त्र गणतन्त्र भन्नु अलिकता मलाई अप्ठ्यारो महसुस र अलिक दुर्बलता देखेको हुनाले म अझैसम्म चाहिँ राजनीति फ्रेममा म प्रवेश गरेको छैन। अनि सर नि तपाईँ किन नलाग्नु भएको राजनीतिमा? होइन, अब सामान्यतया के अरे उमेरको हुँदो रहेछ। हजुर। सुरुमा मलाई चाहिँ विद्यार्थी समयमा चाहिँ राजनीतिबाट हाम्रो सारा समस्याहरू हल हुन्छ भन्ने मलाई कसैबाट प्रभावित भएको थिएँ र राजनीति गर्नुपर्छ भन्ने सामान्य सोच त थियो। अब त्यसपछि बिस्तारै बुझ्दै जाने बेला अब राजनीति चाहिँ अब एउटा नेपालमा चाहिँ एउटा फोरी खेल देखियो। विशेष त हाम्रो नेपालको राजनीति भनेको हाम्रो जनजातिहरूलाई बजाउने जुझाउने अनि चाहिँ शासन सत्ता टिकाउने अनि चाहिँ जनताको परिश्रमबाट नेताहरू आफू बन्ने आफ्नो शाखा सन्तान बनाउने खेल मात्रै देखियो। त्यसले गर्दाखेरि मैले चाहिँ यो उनीहरूको राजनीतिलाई मैले चाहिँ साथ नदिएको मात्रै हो। राजनीति नै नगर्ने भन्ने होइन, मेरो वातावरण बनिसकेको अवस्था छैन। तपाईँलाई लाग्दैन कहिलेकाहीँ म राजनीति गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्दैन तपाईँलाई? होइन, राजनीति त आवश्यकता छ। नेपालमा परिवर्तन गर्नलाई राजनीति आवश्यकता छ र अहिले वर्तमान अवस्थाको राजनीतिको काम छैन। हाम्रो मुक्तिको बाटो होइन अहिलेको यो काङ्ग्रेस कम्युनिस्ट भनौँ अथवा जुनसुकै पार्टी होस्, अहिले चाहिँ जनजातिहरूको हितको राजनीति अहिले बनिसकेको अवस्था छैन र हाम्रो जनजातिहरू अहिले चाहिँ राजनीति नेतृत्वको अवस्थामा आइसकेको छैन। त्यसले गर्दाखेरि एक ठाउँमा आउन नसकेको कारणले एउटा गतिलो नीति निर्माण तहमा आफ्नो चाहिँ गर्न सकिरहेको अवस्था छैन। राजनीतिक चाहिँ अब अन्ततः राजनीतिक आवश्यकता छ यो परिवर्तन। एकतिर कि सर, एकतिर हामी चाहिँ जनजाति होइनौँ, अर्कोतिर चाहिँ हामी जनजाति हौँ भन्ने यो एउटा समाजमा दुई ढाडबाट चलिरहेको छ नि, तपाईँ के भन्नुहुन्छ यो खास? जनजाति होइनौँ त्यही त अहिले चाहिँ अब केही साथीहरू असन्तुष्टिका साथीहरू हुनुहुन्छ, हामी जनजाति होइन मूलवासी हो भन्ने कुरा हो। त्यो पनि ठिकै कुरा हो, मूलवासी हो होइन भन्न मिल्दैन। तर के हो भने हामी चाहिँ अहिले चाहिँ राज्यको उसमा चाहिँ सूचीकरणमा चाहिँ जनजाति भनेको कारणले जनजाति भनेर मैले पनि अहिलेसम्म बारम्बार मेरो उसमा चाहिँ त्यही सम्बोधन गरिरहेको छु, त्यही नामले चिन्दछु। तर त्यो जनजाति भनेको अब सधैँभरि जनजाति नै जनजाति भइरहने अवस्था होइन। यो केही समयलाई त्यो सामाजिक अवस्था राज्यको पहुँचमा चाहिँ उसको अवस्था राष्ट्रियता अवस्थामा पुग्यो भने यो जनजाति भन्ने आवश्यक सिद्धिने कुरा हो। हामी जनजाति होइनौँ भन्ने साथीहरूको कुरा त अब ठिकै हो, तर त्यसमै हामी लडाइँ गर्नुपर्ने चाहिँ मैले देख्दिनँ, आवश्यक छैन। तपाईँलाई के सर यस्तो हुँदाखेरि तपाईँ एउटा देशको भनौँ निष्पक्ष रूपमा चाहिँ जताततै हेर्नुहुन्छ, सबैलाई चाहिँ समान रूपमा हेर्नुहुन्छ, देशको राजनीति अस्थिरता भए तापनि तपाईँहरू देशमा चाहिँ कुनै पार्टीपछि लाग्नु भएको छैन। तपाईँलाई लाग्दैन कहिलेकाहीँ म यो पार्टीमा गएपछि म उहाँहरूलाई एउटा गाइड गर्न सक्थेँ होला भन्ने जस्तो लाग्दैन? होइन, त्यो त अब कुनै पार्टीको उसमा चाहिँ हामीले जनजागरण जनतामाझ हाम्रो कुरा चाहिँ नराखेको होइन। हामी भन्दै आइरहेछौँ, हाम्रो साथीभाइहरूसँग छलफल गर्दै आइरहेछौँ, राजनीतिक दलहरूका कार्यकर्ताहरूसँग पनि छलफल गर्दै आइरहेछौँ होइन। त्यसमा चाहिँ हाम्रो भनाइ के हो भन्दाखेरि अब नेपालमा चाहिँ शासन व्यवस्था चाहे त्यो राजा को अवस्था होस्, चाहे बौडल होस्, चाहे अथवा अहिलेको काङ्ग्रेस कम्युनिस्टका यो के भन्छ अहिलेको यो सङ्घीय लोकतन्त्र होस्, यो जुनसुकै भए पनि तपाईँलाई पनि थाहा छ नि। अब उहिलेको शासन र अहिलेको शासनमा के फरक छ त? केही छैन, नाम मात्रै फरक छ होइन र त्यसले त्यो हुनु कारण के हो भन्दाखेरि आन्तरिक के छ। अब मैले अघि नै पनि भनिसकेँ, जनजातिहरूलाई भजाउने अनि चाहिँ विभिन्न सङ्गठनहरू खोलिने, मगर सङ्घ, थारू सङ्घ, राय सङ्घ, लिम्बू सङ्घ खोलिने, जनजाति सङ्घ खोलिने, विशुद्ध जातीय सङ्गठनहरूलाई ढुमाल्ने
अनि त्यहाँ चाहिँ पार्टीले आफ्नो चाहिँ वर्चस्व कायम गर्ने अनि त्यहाँ चाहिँ पार्टीहरूले आफ्नो कार्यकर्ता उत्पादन गर्ने एउटा के भन्छ भट्टी के भन्छ त्यो खानी उत्पादन गर्ने कार्यकर्ता उत्पादन गर्ने खानी गर्ने ठलो मात्रै गरेको छ अनि चाहिँ त्यसरी फुटाउ राज गर सिद्धान्तमा ऊ चाहिँ अहिलेसम्म त्यही उसमा चाहिँ मारमा परेका छौँ हामीहरू। हुन्छ फेरि हामी तपाईँसँग पछाडि कुरा जोड्नेछौँ। अनि यहाँलाई ठ्याक्कै राजनीतिमा नलाग्नु कारण के हो? मलाई राजनीतिमा नलाग्नु कारण राजनीति त गर्नुपर्छ नलाग्ने नै होइन। म विगतका चुनावमा पनि नगर प्रमुखमा मैले चाहिने आफ्नो नाम दिएको थिएँ, स्वतन्त्र मेयर भएर मैले चाहिँ नाम दिएको थिएँ। 2 बालबालिकाको चिन्ह मलाई चाहिने निर्वाचन आयोगले दिएको थियो। हजुर। तर नराग्ने होइन। तर समस्या के छ भन्नुहुन्छ भने उहाँ मेरो मित्रले पनि भन्नुभयो के छ भन्नुहुन्छ भने नेपालमा राजनीति गर्ने अवस्था हाम्रो अझै आएको छैन। राजनीति गर्ने अवस्था हाम्रो किन आएको छैन भन्नुहुन्छ भने अहिले झट्टै हेर्दाखेरि राजनीति गर्ने अवस्था छ भन्न सक्नुहुन्छ तपाईँले, किन छैन? बहुदलीय व्यवस्था आएको छ, प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आएको छ, सबै आएको छ भन्न सक्नुहुन्छ। तर हाम्रो निम्ति वास्तविक प्रजातन्त्र लोकतन्त्र गणतन्त्र यथार्थमा आएको छैन। तर तपाईँहरू जस्ता बुझेको मान्छेहरूले यो भन्दै गर्दाखेरि तपाईँहरू आफै स्वयं राजनीति गरे हुन्न थियो र? मैले भनिसकेँ हाम्रो अवस्था आइपुगेको छैन। किन आएको छैन भन्दाखेरि अहिले हाम्रो देशमा 80% या जनजाति भनौँ या मूलवासी भनौँ या आर्यन जाति भनौँ या जोसुकै समुदाय या धार्मिक ग्रन्थहरू भनौँ, सबै यो कुरा चाहिने एउटा भ्रमित मात्र छ। यो भ्रमित छ। उहाँले भन्नुभयो कि यो लडाउने एउटा फुटको शासन फुटाऊ र शासन गर भन्ने एउटा जबसम्म यो संरचना रहिरहेको छ त्यस बेलासम्म हामीसँग न धन पैसा छ न रुपियाँ पैसा छ, यहाँ नैतिकताको राजनीति छैन। वास्तवमा भन्ने हो भने यहाँ नीतिगत राजनीतिहरू छैन, नैतिकताको राजनीति होइन, यहाँ आर्थिकको राजनीति छ, आर्थिकको चलखेल छ। चुनाव आयो, अब आउँदैछ यो आउँदो चुनाव, सरकारले चुनाव बनायो भने निश्चित रूपले यहाँ तर कता कता हामीले सुन्दै गरेको जुन नेपालमा अहिले पछिल्लो समयमा चाहिँ भनौँ न एउटा समुदाय निस्किरहेको छ एकदमै, त्यो समुदायलाई रोक्नको लागि पनि विभिन्न बहानामा चाहिँ स्थानीय सरकारको निर्वाचन हुने भन्ने कुरा भइरहेको छ। तर त्यो चाहिँ सायद बन्द हुन्छ होला भन्ने जस्तो सुनिन्छ नि, के सत्य हो यो? अब यो त विभिन्न किसिमको आजदेखिको प्रचलन होइन, यो पञ्चायती व्यवस्थादेखि कोटे सिस्टम हो। कोटे सिस्टम र अहिले पनि दलीय व्यवस्था भनेको छ। दलीय व्यवस्थामा मूलवासीहरूलाई या जनजाति भनेर हामी अहिले 2 खेमामा हामीले बुझ्ने गरिराखेका छौँ, 2 ध्रुवमा आइराखेको छ। यसैले गर्दाखेरि यो अहिले मलाई जहाँसम्म लाग्छ यो कोटे सिस्टम अझै पनि हरेक दलहरूले अस्ति भर्खरकै नेपाली काङ्ग्रेसको महाधिवेशनमा तपाईँले देख्नुभयो थारू आयोग भनेको छ, मुस्लिम आयोग भनेको छ, हरेक किसिमका आयोगहरू गठन गरेको देखिन्छ, हरेक पार्टीहरूमा आयोग गठन गरेको। त्योले हाम्रो मुक्ति त निश्चित रूपमै छैन, त्यो हाम्रो मुक्ति हुनै सक्दैन। म उदाहरण तपाईँलाई दिन्छु, देव गुरुङलाई एउटा मन्त्रालयमा मन्त्री बनाउँदैमा या आदिवासी भनौँ या मूलवासी भनौँ, हामीहरूको चाहिँ त्यो समस्या छ, त्यो समस्या हल हुन सक्दैन। त्यो किन हुँदैन भनेपछि अहिले हामी झट्ट हेर्दाखेरि साँच्चै नै हामी चाहिने काङ्ग्रेस कम्युनिस्ट भन्ने छ। काङ्ग्रेस पार्टीलाई चाहिँ तपाईँको प्रजातान्त्रिक पार्टी भनेर चिन्ने गर्छौँ, हाम्रो बुझाइ त्यो छ। नेपालमा कम्युनिस्ट पार्टी अन्य पार्टीहरू पनि छ, धेरै पार्टीहरू दर्पित भएको छ। प्रजातान्त्रिक पार्टी लोकतान्त्रिक पार्टी गणतान्त्रिक पार्टी भनेर भन्ने गरिएको छ। तर यो कतिपय कुराहरूमा फेरि विरोध पनि के आज संसदीय चुनाव चाहिँ ठिक होइन भन्ने पनि छ। अब हामी चाहिँ वास्तवमा
कुन कुरालाई आधिकारिक मानेर विश्वास गरेर हामीले चाहिने यो मान्ने। कतिपयले राजा आऊ देश बचाऊ पनि भनेको छ। स्वाद लागेपछि आऊ राजा भन्छ, स्वाद नलागेपछि जाऊ राजा भन्छ। आम 2.25 करोड नेपालीहरूलाई बुझ्न ठुलो कठिनाइ छ। आज सर्वसाधारण जनताहरू, अब गाउँ घरमा बस्ने दूरदराजमा बस्ने जनताहरू या मूलवासीहरू या आदिवासीहरू या सोझा साझा जनताहरू, निमुखा जनताहरू, गरिब जनताहरू, अशिक्षित जनताहरूलाई यो कुरा ठुलो भ्रम छ। त्यसैले हामी अलिकता केही बुझेकाहरू कुनै पार्टीमा आबद्ध हुने हो भने, त्यहाँ हामी पनि त्यसको फ्रेममा पस्यौँ भने निश्चित रूपले हामी धराशायी भएर जान्छौँ भन्ने हामीलाई ठुलो डर छ। त्यसैले हामी अहिलेसम्म म चाहिँ आफ्नो त्यो डर माने जस्तै त भन्नु पर्यो। म प्रवेश नगर्दासम्म अझैसम्म जान मन त लाग्छ। हरेक दललाई देखिन्छ पुरा साउनको भेल बगेको जस्तो हुलहाल देख्दाखेरि होइन, कसैले पैसा कमाएको सुन्दाखेरि, लाइभ बनाउने भनेको सुन्दाखेरि त अचम्मै लाग्छ नि त। ठिक छ, यो विषयमा हामी पछाडि कुरा गरौँला। अनि सर, तपाईँलाई चाहिँ अहिले देशमा जुन होइन, देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसकेको छ र पछिल्लो समयमा यही हुँदै गर्दा पनि व्यावहारिक रूपमा चाहिँ झट्ट हेर्दाखेरि नभएको जस्तो तपाईँले कुरा गर्नुभयो। के यो कुराहरू चाहिँ जनताको लागि उचित छैन? छैन, निश्चित छैन। अब तपाईँले देखिसक्नुभयो भने तपाईँको अब राज परिवारले केही देश र जनताको लागि केही गरेन, अब चाहिँ जनताकै उसमा आउनुपर्छ भनेर ठुलो जनसागर ओर्ल्यो। विभिन्न अब आन्दोलनहरू भए होइन। अब त्यो चाहिँ अब के रहेछ भन्दाखेरि अब प्रत्यक्ष शासन गर्ने र अप्रत्यक्ष शासन गर्नेमा अब उनीहरूले चाहिँ कदम चालिरहेको अवस्था देखिन्छ यहाँ शासक वर्गहरूले। तपाईँ हामी देख्यौँ प्रजातन्त्र धेरै अगाडि किन जाने, प्रजातन्त्रको विकल्पमा प्रजातन्त्रले केही गर्न सकेन, अब यसको विकल्पमा बहुदल पनि केही गर्न सकेन होइन। अहिले सङ्घीय लोकतन्त्र त्यसले पनि केही गर्न सकेन। तपाईँ हामीले देखिरहेछौँ। किन व्याख्या विश्लेषण गराउनु पर्यो? आवश्यकै छैन, गरेर कुनै पनि औचित्य रहँदैन। अब यसको एउटा नेपालमा अब विकास हुनलाई एक मात्र एउटा विकल्प छ, अब जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व। जबसम्म यहाँका दलहरूले स्वीकार्दैनन्, त्यो बाटोलाई समात्दैनन्, तबसम्म देश विकास र जनताको विकास चाहिँ सम्भवै छैन। एउटा कुरा कस्तो भन्ने, देशमा चाहिँ जातीय कुराहरू उठायो भने त पछि फेरि देशमा चाहिँ दामादोल स्थिति हुनसक्छ भन्ने कुरा सुनिन्छ। अर्कोतिर फेरि जुन वर्ण व्यवस्था को आधारमा हेर्ने भने देशमा चाहिँ समस्या देखिन्छ। खास यो जातीय कुरा उठाएपछि झन् देशमा चाहिँ एकदमै समस्या आउँदैन होला सर? आउँछ। त्यो स्वार्थ निश्चित एउटा जातिले, एउटा कुनै पनि क्षेत्र, वर्ग, लिङ्गले एउटा आफ्नो स्वार्थको लागि मात्रै अरूलाई निषेधको राजनीति गर्यो भने त्यो आउँछ, नआउने होइन। योभन्दा ठुलो दुर्भाग्य हुन्छ। तर रहेको कुरा के हो भन्दाखेरि अब कुनै जातिले, एकल जातिले चाहिँ 100औं वर्षदेखिसम्म शासन गर्दै आउने बेला त्यो चाहिँ साम्प्रदायिक नहुने होइन। अब कसैले चाहिँ आफ्नो आफूले पाउने हक अधिकार माग्यो भने, खोस्यो भने, अनि चाहिँ त्यो चाहिँ कुरा उठायो भने साम्प्रदायिक हुने, त्यही कुरामा चाहिँ अहिले चाहिँ भइरहेछ, सङ्घर्ष भइरहेछ। यो कुरा जनताले कुरा नबुझ्दासम्म उनीहरूले जहिलेसम्म भरम फिजाइरहेछन्, भरम फैलाइरहेछन्, त्यो भरम चाहिँ जनताले नबुझ्दासम्म अहिलेसम्म त्यो भइरहन्छ, त्यो हुन्छ। तर त्यो होइन। हामीले त के भन्छौँ भने जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनेको नेपालमा हरेक जाति, हरेक वर्ग, लिङ्ग, समुदाय सबैले चाहिँ आफ्नो समान अधिकारको लागि हामी सुनिश्चितता हुनुपर्छ भन्ने कुरा मात्रै हो। यसको मतलब तपाईँले उदाहरणसहित भन्नुपर्दा जातको आधारमा भनौँ न, मगर, राई, लिम्बू, नेवार, गुरुङ, कोचे, मेचे, धिमालको आधारमा प्रत्येक जनसङ्ख्या कति छ त्यसकै आधारमा चाहिँ उनीहरूले पाउनुपर्ने सुविधाहरू, पाउनुपर्ने काम कार्यहरू चाहिँ हुनु पर्यो भन्न खोज्नुभयो?
हो सुविधा, तर सुविधा भनेको पछिको कुरा हो कि हामी त शासनको कुरा गरिरहेछौँ होइन। त्यही त समस्या छ। अब बुझ्ने कुरा नै फरक छ। अब सुविधा भोगी अब सानो सानो कुरालाई होइन, हामीलाई चाहिएको के भन्दाखेरि हामीलाई चाहिँ तपाईँको शासन प्रणालीमा हाम्रो जातिएको अधिकार सुनिश्चित होइन। हामीलाई के समस्या छ, हामी कसरी अगाडि बढ्न सक्छौँ, हाम्रो विकास कसरी हुनसक्छ भनेर त हाम्रो बाटो हाम्रो रेखा चाहिँ अर्को जातिले कोरिदिने होइन नि त, हामीले सिकाउने होइन नि त। हामीले त आफ्नो बाटो आफै बनाउने हो, आफ्नो नीति आफ्नो ऊ चाहिँ आफै बनाउने हो होइन। त्यही त आफै बनाउनको लागि त त्यसको लागि तयारी हुनु पर्यो। अनि तपाईँहरू आफै कराएर सम्भव छ त यो? कराएर त सम्भव छैन। तपाईँले ठिक कुरा गर्नुभयो, त्यही नै समस्या छ। हाम्रो समुदाय के छ भने चाहिँ सयौँ वर्षदेखि राज्यले चाहिँ हामीलाई नेपालका जनजातिहरू लगायत जति पनि हाम्रो पछाडि परेको छ यो चाहिँ उनीहरूले चाहिँ दबाएरै नै राखेर हामीलाई बजाएर खाने, हामीलाई दबाएर राख्ने। त्यो कारणले गर्दाखेरि अशिक्षा, बेरोजगारी अनि तपाईँको यो के भन्छ यो सबै कुराले पछाडि परेको कारणले हाम्रो अवस्था चाहिँ हाम्रो समुदाय हाम्रो जाति एक ठाउँमा आउन नसकेकै कारणले, हामीले कुरा नबुझेको कारणले हाम्रो समुदाय चाहिँ पछि परेको छ र यो नीति निर्माण तहमा जान सक्ने अवस्था अहिले तत्काललाई चाहिँ देखिँदैन। किनभने छन् नभए होइन। हाम्रा मान्छेहरू विज्ञ एकदमै छन्, हरेक क्षेत्रमा आफ्नो आफ्नो विज्ञ, राजनीति विज्ञहरू होलान् होइन, अरू विषयवस्तुका विज्ञहरू होलान्, छन् नभए होइनन्। अब तिनीहरूलाई चाहिँ राज्यले चाहिँ अब छानी उनीहरूलाई चाहिँ अब कसरी उसलाई चाहिँ पैसा दिएर हुन्छ कि होइन, अथवा उसलाई चाहिँ कुनै गोलखाटीमा हालेर हुन्छ कि होइन, अथवा कुनै चाहिँ सानोतिनो अब राजनीतिक पद चाहिँ भिल्ला भेटिदिएर हुन्छ कि त्यसलाई चाहिँ अब ठामठुम पार्ने, उसको समुदायलाई जहाँको त्यहीँ राख्ने। तपाईँलाई के लाग्छ सर, अबको कति वर्ष पछाडि, अनुमानित कति वर्ष पछाडि जुन तपाईँले सोचे जस्तै जनसङ्ख्याको आधारमा चाहिँ राज्यले व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ? कति वर्ष लाग्ला अझै? म अब त्यस्तो विज्ञानी त होइन, अब यति वर्ष लाग्छ भनेर मलाई ठ्याक्कै त थाहा भएन। तर अन्ततः राज्य चाहिँ जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व यहाँका शासक वर्गहरूले त्यो बाटोमा उनीहरूले घुना टिक्नै पर्छ, नटेकेर उनीहरूले सम्भवै छैन। ठुलो हुन्छ, लडाइँ हुन्छ, नत्र भने त्यो सम्भव छैन। अहिले चाहिँ अब यो छ नि, जति पनि हाम्रो मङ्गोल साथीहरूले भनिरहनु भएको छ, हाम्रो मङ्गोल हामी चाहिँ 20 र 80 को कुरा गरिरहनु भएको छ होइन। अहिले पनि अब उहाँहरूको अब एक किसिमको यो हो क्या राज्यले होइन, राज्यले चाहिँ उसले चाहिँ दबाउन खोजेको होइन, जहाँ के भन्छ जहाँ दमन वहाँ विस्फोट भन्ने कुरा कुनै अवस्थामा यहाँ चलेको थियो नि गाउँ गाउँमा हो। त्यही खालको त्यो पीडाको ऊ हो क्या यो के भन्छ एउटा सङ्केत हो यो सङ्केत। अनि उहाँले त 20 र 80% को हुँदा नहुँदासम्म यो सम्भव छैन भन्नुहुन्छ। फेरि तपाईँले फेरि जातको आधारमा, सङ्ख्याको आधारमा भन्ने कुरा गर्नुहुन्छ। खास के हो यसलाई हामीले कसरी बुझ्ने? त्यही त अब यसमा पनि मैले प्रश्न मेरो आफ्नो बुझाइ के हो भने यसमा पनि गैर जनजातिहरूको ठुलो हात छ। यिनीहरूलाई चाहिँ कसरी चाहिँ फुटाउ गर्ने भन्ने कुरामा अब उहाँहरूले भनेको अब झट्ट हेर्दाखेरि अब एकल शासन सत्ताले जसरी चाहिँ हामीले चाहिँ उपेक्षित गर्यो, अब त्यसको ऊ हो क्या यो परिणाम हो, उहाँहरूको ऊ पनि हो। जस्तै 20 र 80 भन्नुहुन्छ उहाँहरूले, अब त्यो चाहिँ के हो भने चाहिँ उहाँहरूमा भएको प्रतिशोधको भावना हो क्या। 20 र 80, 20ले चाहिँ हामीले चाहिँ अहिलेसम्म दमन गर्यो, अब चाहिँ 80 उठ्नुपर्छ भनेर उहाँको प्रतिशोधको भावना हो। तर त्यो प्रतिशोधको भावना चाहिँ त्यो टिकाउ नहुन सक्छ भन्ने मेरो कुरा हो। हामी चाहिँ के भन्छौँ भनेपछि निषेधको राजनीति चाहिँ फेरि हुन सक्दैन है। नेपालमा विकास गर्ने हो भने जनजाति भनौँ कि अथवा मूलवासी भनौँ, जुनसुकै जे भए तापनि नेपालमा राज्यले उपेक्षित गरेका जातिहरू, राई, लिम्बू, मगरदेखि ल्याएका जातिहरू होइन, गैर जनजातिहरूमा बाहेकका जातिहरू एक ठाउँमा आएर के अरे नेपालमा चाहिँ जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधिको अवधारणालाई बुझेर उनीहरूले एक ठाउँमा आएर यो माग नगर्दासम्म
सम्भव छैन। 20 र 80 भन्ने कुरा चाहिँ त्यो चाहिँ उहाँहरूले विश्लेषण गर्ने कुरा हो, त्यो मलाई चाहिँ त्यति उच छैन मलाई। ठिक छ, यस बारेमा पछाडि हामी कुरा गरौँला। अनि उहाँले ठ्याक्कै यो जबसम्म चाहिँ 20 र 80 कुरा यदि त्यस्तो भइदियो भने चाहिँ पछिल्ला दिनहरूमा चाहिँ त्यो सम्भव छैन भन्ने जस्तो कुरा गर्नुभयो, के हो यस बारेमा तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ कस्तो भन्नुहुन्छ भने गम्भीर कुरा पनि छ। अनुभव भन्ने कुरा त सबैलाई पनि हुँदैन। हजुर। खास भन्ने हो भने उहाँले भन्नुभएको जस्तै समानुपातिक पार्लियामेन्ट स्वायत्त शासन प्रणाली जब समानताको आधारमा, जातित्व जनसङ्ख्याको आधारमा नेपाली राजनीतिमा मात्र नभइकन नेपाली भूमिमा जल जमिन आकाशको हकदार, हक अधिकार भन्ने हुन्छ। यो अन्तर्राष्ट्रिय नीति नियमहरू हो। अन्तर्राष्ट्रिय नीति नियमलाई पनि पालना गर्नु पर्दाखेरि 3 क्याटेगोरीमा विश्व मानव जातिलाई 3 क्याटेगोरीमा विभाजन गरेको छ। उसको रेसल भन्छ के होइन, त्यसमा विभाजन गरेको छ। त्यो भित्र नेपाली समाजमा, नेपाली भूमिमा, नेपाली राज्यमा 2 क्याटेगोरीमा मात्रै मानव जातिहरू छौँ हामी। त्यो मानव जाति हो आर्यन, मङ्गोल भनेर यो अन्तर्राष्ट्रिय उसले निकालेको हो। यो चाहिँ हालसम्मलाई थाहा थिएन, भर्खर नै यो चाहिँ नेपालमा आएको हो। त्यसैले यो विषयलाई चाहिँ कतिपय राजनीति गर्नेहरूले, निर्दल बहुदलमा लाग्नेहरूले आजदेखि योजना बनाएको होइन, 500 वर्षभन्दा अगाडि भविष्यवाणी गरिकन फुटाउरो शासन गर्ने एउटा ठुलो रणनीतिक ढङ्गले एउटा धार्मिकताको नाता अथवा एक जातिको, एकल जातिको शासन, यसको सबै प्रकाष्ठ हो क्या यो। किन भन्नुहुन्छ भने नेपाललाई चाहिँ नै यहाँको जुनसुकै शासकले पनि के भन्ने गरेको थियो र छ भनेपछि बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिकको देश हो, बहुभाषीको देश हो भनेर उतातिर एकातिर भन्ने, अर्कोतिर चाहिँ नै एउटा जाति र एउटा धर्मले राज्य गर्नुपर्छ। अब यहाँ एउटा धर्मको राज्य हुनुपर्छ, एउटा जातिको राज्य हुनुपर्छ। एकल जाति भने त्यो राज संस्थालाई चाहिँ जनाउँछ। तर संविधानले त पारित गरेको छ नि, नेपालमा चाहिँ धर्मनिरपेक्ष, लोकतन्त्र र प्रान्तीयता भनेर लिइसकेको छ, र पनि यो कार्यान्वयन भएको छैन भने तपाईँको विचारमा? कार्यान्वयन होइन के, तपाईँ बुझिराख्नु भएको छ, नेपालमा प्रजातन्त्र नै आएको छैन। कसरी आएन र किन आएन? प्रजातन्त्र त किन आउला त? प्रजातन्त्र आएको भए त राजालाई फाल्ने भने, राजालाई नागार्जुनमा लगेर सुरक्षितका साथ पाउने 3 करोड नेपालीहरूको राजस्वबाट पाल्ने काम गरिएको छ, सुरक्षाका साथ राख्ने गरिएको छ। अझै यो चाहिँ बहुदल आएकै छैन, यो अझै राजतन्त्र छ। तर यो अघोषित रूपमा राजतन्त्र छ, एकल जाति छ। तर यहाँ त केही राजनीतिकर्मीहरूले त भन्नुहुन्छ नि, राजा त गइसक्यो, हिजोको दिनहरूमा जुन पञ्चायतकालमा त्यो कुरा पनि सकियो, राजतन्त्र पनि सकियो, अब गणतन्त्र आएको छ भन्नुहुन्छ त। केलाई भनिन्छ गणतन्त्र? के आधारमा गणतन्त्र भनिराखेका छन्? त्यो भन्नलाई त उहाँहरूले गणतन्त्र, प्रजातन्त्र स्थापना नहुँदै, स्थापित नहुँदै गणतन्त्र कसरी ल्याए? तपाईँको विचारमा नेपालमा कुन तन्त्र भइरहेको छ त अहिले? अहिले चाहिने त तपाईँको चौथो तन्त्रमा छ। कस्तो खालको? राजतन्त्र पहिलो नम्बर हो, दोस्रो नम्बर प्रजातन्त्र भने, तेस्रोमा चाहिने लोकतन्त्र भने, अनि आइकन चाहिने गणतन्त्र भने। अहिले मनपरी तन्त्र छ। मनपरी तन्त्र छ अहिले? अहिले मनपरी तन्त्र छ। कसरी छ मनपरी तन्त्र? तपाईँ देखिराख्नु भएको छ। एक मान्य सरकार भएको टुटेर गयो, अहिले फेरि अब पुरा गठबन्धनको सरकार छ भन्छ। अब उतातिर चाहिँ राजाको पैसा खानेहरू, राजाको धन सम्पत्ति खानेहरू उता नारा लगाएर हिँडेको छ। अब यो देश खत्तम हुने भयो, विदेशीलाई बेच्ने भयो। अब यानट्यान कुराहरू छ। अब कसरी बुझौँ तपाईँ र हामीले? त्यसै कारणले मैले के देख्छु भनेपछि नेपालमा धर्मनिरपेक्ष पनि वास्तवमा कागजको खोस्टोमा छ,
यो गणतन्त्र लोकतन्त्र पनि कागजको खोस्टमा मात्र हो त्यो, किनभने यो दुवै सङ्गठन र संस्थालाई चाहिँ नि संरक्षित गरेर अघोषित रूपले राखिएको छ। ठिक छ, यो विषयमा हामी पछाडि कुरा गरौँला कुनै समय भएसम्म। अनि सर, तपाईँलाई चाहिँ अहिले भर्खरै देशमा चर्किरहेको केही समय अगाडि एकदमै चर्चाको विषय रहेको थियो एमसिसी, होइन? एमसिसीको बारेमा चाहिँ धेरै मान्छेहरू चाहिँ, धेरै नेताहरू, धेरै राजनीतिक कर्मीहरू पनि एमसिसीको विरोध गर्दै हुनुहुन्थ्यो हिजो अस्तिको दिनहरूमा। तर अहिले आएर फेरि उहाँहरू मौन हुनुहुन्छ। तपाईँलाई खास कस्तो लाग्छ? होइन, एमसिसी भनेको कुरा के हो? अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ जनताको स्तरमा छलफल गर्ने आवश्यक चाहिँ हो जस्तो लाग्दैन। किनभने एमसिसी पास गर्ने कि नगर्ने भन्ने कुरामा अब राज्य सत्ता हातमा भएका शासक वर्गहरूको कुरा हो यो। तपाईँ हामीलाई थाहा छ, बजारमा मिडियाहरूमा हरेक पार्टीले योभन्दा 2-4 महिना अगाडि एमसिसी राष्ट्रघाटी छ, एमसिसी फलाना हो होइन? एमसिसी आएर अमेरिकाको सेना ओह्राल्छ, यहाँ चाहिँ रक्तपात पार्छ, गराउँछ। तपाईँ हामीलाई थाहा छ नि त त्यो कुरा गर्ने कार्यकर्ताहरूले भन्नुहुन्थ्यो। हरेक पार्टीका केन्द्रीय नेताहरूले पनि प्रत्येक कुनै पनि पार्टी अछुटो भएन के त्यो एमसिसीको विरोध गर्ने। अब प्रत्येक पार्टीका कुनै न कुनै नेताले चाहिँ त्यो विरोध गर्ने गर्थ्यो। अब अन्ततः अब के भयो, अब बिचमा अब उनीहरूको अब ठुलो अब के छ आन्तरिक कुरा त्यो बाहिर यिनीहरूले ल्याउँदैनन्। किनभने चाहिँ यिनीहरूले जो कुरा बाहिर ल्याउने हो त्यो कुरा त अन्त लास्ट घडीमा ल्याउँछन् यिनीहरूले। अहिले तपाईँ हामीले थाहा भयो नि, अब एमसिसी पास गर्छन् भन्ने कुरा, होइन? अब हामीले समर्थन कि असमर्थन भन्ने कुरामा भन्दा पनि अब जनतालाई बेकुफ गराइरहेछन् भन्ने कुरा प्रष्ट देखिन्छ। कसरी देखिन्छ भन्दाखेरि अब प्रत्येक पार्टी कुनै पनि अछुतो रहेन। मैले भने, फेरि पनि भन्छु, प्रत्येक पार्टीका कुनै न कुनै कार्यकर्ता अथवा नेताले एमसिसीको विरोध गर्दै आयो। अहिले आएर भित्री आन्तरिक के निर्णय गरे, के सल्लाह गरे त्यो उनलाई थाहा होला, होइन? अब पछि चाहिँ अब उनको लिडरले चाहिँ प्रत्येक पार्टीका उनको लिडरले होइन एमसिसी कसरी राष्ट्रघाटी हुनसक्छ? के हामी नेता होइनौँ? के हामी यो देशको माया लाग्दैन? हामीलाई देशको माया लाग्दैन? के हामी अनभिज्ञ छौँ? त्यस कारणले गर्दा यो एमसिसी कुनै पनि राष्ट्रघाटी होइन, यो स्विट्जरल्यान्ड बनाउनुपर्छ, त्यसको लागि चाहिँ विकास गर्नुपर्छ, त्यसको लागि चाहिँ एमसिसी चाहिन्छ। जब उनको लिडरहरूले भने प्रत्येक पार्टीहरूले त्यही मुखले विरोध गर्नेहरूले अहिले स्वागत गरिरहेछन्, होइन? एमसिसी पास हुनुपर्छ, यो कसरी राष्ट्रघाटी हुनसक्छ भनेर प्रत्यक्ष हामी भेट हुने होइन, जिल्लामा कार्यकर्ताहरूले भनिरहेछन्, होइन? प्रत्येक कार्यकर्ताहरूले भनिरहेछन्। त्यही मुखले 1-2 महिना अगाडि विरोध गर्थ्यो भने त्यही मुखले अहिले चाहिँ के अरे ठिक छ एमसिसी यो कसरी राष्ट्रघाटी हुनसक्छ भन्ने कुरा गरिरहनु भएको छ। र मेरो त के हो भने अब यसको मेरो विचारमा अब जनता मलाई जहाँसम्म लाग्छ जनताको स्तरमा यसलाई छलफल गर्न आवश्यक छैन। किनभने एमसिसी पास गरे तापनि त्यहाँबाट आएको डलरबाट, होइन, विकासको नाममा आउने डलर अनि त्योबाट हुने चुहावट त्यो हाम्रो मुखमा आउने होइन, हाम्रो समुदायमा आउने होइन, उनकै कार्यकर्तामा जाने हो, उनकै मान्छेमा जाने हो। एक त भरको के भनिन्छ भने देशमा जुन विभिन्न किसिमको द्वन्द भयो त्यति बेला पनि धेरै मान्छेहरू लडाउन, मराउन, फुटाउन, टुटाउनको लागि गरियो। अर्कोतिर पनि एमसिसीको बारेमा पनि केही दिन अगाडि, केही महिना अगाडि चाहिँ यसरी जनताहरूलाई चाहिँ भनौँ न सडकमा चाहिँ उर्लाउने, जनताहरूलाई टुटाउन फुटाउने जस्तै खेल हो भन्ने कसैबाट सुनिन्छ कि यो सत्य हो? होइन, सत्य नै हो। त्यो तपाईँको लडाइँमा 17,000 नेपालीहरू मरे नि, होइन? अनि त्यसको के आयो त? एउटा संविधानमा नयाँ संविधान लेख्यो त्यति त आयो, होइन? र अरू के पायो? केही पाएन नि त। नयाँ संविधान भनेर लेखेर आयो, कार्यान्वयन त केही पनि भएन, होइन? पहिलाको भन्दा बढ्ता भ्रष्टाचार भइरहेछ, पहिलाको भन्दा बढ्ता चाहिँ सबै कालोबजारी भइरहेछ, पहिलाको भन्दा बढ्ता चाहिँ नेपालीहरूलाई चाहिँ विदेश बेच्ने काम भइरहेछ,
तपाईँ हामीले देखेको कसरी बेचिँदैछन् विदेश एकचोटि प्रश्न पारिदिनुहोस् न यस विषयमा होइन बेचिँदैछन् भन्दाखेरि अब तपाईँले बुझ्नु पऱ्यो नि अब मैले त बुझ्छु तर जनताहरूले चाहिँ बुझ्ने भाषा तरिकाले भनिदिनुहोस् न कतिपय त गाउँघरमा चाहिँ त्यति धेरै नबुझ्ने पनि हुनुहुन्छ होला उहाँहरूलाई बुझाइदिनुहोस् न त्यही त अब कसरी बेचिरहेछन् अब भोक रोग बेरोजगारी शिक्षाले मान्छे छटपटाउँछ होइन अनि त्यसको लागि अब तिर्खा लाग्यो भने अब त्यो तिर्खा मेट्नलाई होइन आफ्नो समस्या हल गर्नलाई होइन उसले चाहिँ अब रोजगारको लागि होइन अथवा चाहिँ शिक्षाको लागि अब सबै तपाईँको भनौँ न अब मुख्यतः अब नेपालमा अब रोजगारकै लागि अब बिर्सिनु परेको छ गाउँमा हेर्नुहोस् कुनै घरमा पनि एउटा खाली छैन होला होइन हिजो भन्ने गरिन्थ्यो नि त कुनै वाम गठबन्धन भइसकेपछि चुनावमा उठ्नेहरूले एक घर एक रोजगार दिन्छ भन्नुहुन्थ्यो त के कतै त्यसको उदाहरण त होइन त्यही त अब उहाँहरूको भाषण उहाँहरूको नीति उहाँको नियम त अब त्यही हो घर घरमा रोजगार होइन धनीको उसलाई चाहिँ गरिबलाई बाँडिदिने होइन अनि निःशुल्क शिक्षा तपाईँ हामीले देखिरहेछौँ निःशुल्क शिक्षा नीतिमा छ तर प्रत्येक विद्यालयमा अब शुल्क तिरिरहेकै छ होइन त्यो कुरा कसैले भन्न पनि सक्दैन होइन भनेर अर्थ पनि छैन सुन्नेवाला पनि छैनन् होइन त्यो त त्यही नै अब निजी शिक्षा त निजी स्कुल त निजी स्कुल नै भयो होइन अब तपाईँको सरकारी स्कुलमा पनि हेर्नुहोस् न तपाईँ हाम्रो छोराछोरीहरू हेरौँ होइन त्यहीँबाट पनि थाहा हुन्छ जनताको छोराछोरी उहाँहरूले भन्ने कुरा हो तर भित्रभित्र अब कुन देशमा यो वर्ष यो आर्थिक वर्ष कति नेपालीहरूलाई लिन सक्नुहुन्छ भनेर अब मन्त्रालयमा पुग्छन् मन्त्री बन्छन् अनि विदेशतिर त्यो तपाईँको कम्पनीहरूसँग अब बार्गेनिङ गर्न जान्छन् क्या अब हाम्रो नेपालीहरू दुबईमा त्यहाँ यहाँको नेपाली अब कुनै राजदूतावास अथवा कुनै विज्ञ अथवा कुनै मन्त्री गएर त्यहाँ छलफल गर्छ हाम्रो नेपालमा यो आर्थिक वर्ष कतिजना नेपाली यहाँ चाहिँ रोजगार दिन सक्नुहुन्छ भनेर हस्ताक्षर गर्दै जान्छ होइन दुबई मलेसिया यस्तो खाडी मुलुकहरूमा क्या यसरी चार्दैछ त्यो भनेको के भने मेरो नेपालीहरू किन्नुहोस् भन्ने हो झट्ट हेर्दाखेरि नबेचिएको जस्तो लाग्ने तर बेचिएको जस्तो होइन त्यो एउटा उदाहरण दिनु अनि यहाँ बाध्य बनाइन्छ होइन बाध्य के बनाइन्छ भन्दाखेरि तिनीहरूलाई लोकसेवा आयोग दिइन्छ अनि चाहिँ तपाईँको कुनै उसमा चाहिँ परीक्षा दिन पठाइन्छ फेल गराइन्छ हो कि होइन फेल हुन्छ फेल भएपछि उसलाई चाहिँ ऊ आफै म अयोग्य छु म पास भएन म अब विदेशै जानुपर्छ त्यस्तो खालको माहौल क्रिएट गरिदिन्छ अब त्यो विदेश जान्छ एउटा कुरा सोध्न मन लाग्यो सर अहिले चाहिँ झट्टै हेर्दाखेरि जुन कम्युनिस्ट सरकार छ होइन हिजोको दिनहरूमा कम्युनिस्टहरूले चाहिँ प्रत्येक सबै मान्छेहरू साम्यवादी हामी सबै बराबर हौँ भन्नुहुन्थ्यो नि उहाँहरूलाई के भन्नुहुन्छ त्यही त के अब कम्युनिस्ट त अब केलाई कम्युनिस्ट भन्ने अब हामीले त्यस्तो मार्क्सवादी सिद्धान्त नै अध्ययन गरेको मान्छे त होइनौँ हुन त होइन हामी त अब एक किसिमको सामान्य मान्छे नै पऱ्यौँ तर उहाँहरूले भनेको कुरा उहाँहरूले नै पुर्याउन सक्नु भएको छैन के पुर्याउनु भएन उहाँहरूले अब हेर्नुहोस् न अब कम्युनिस्ट सरकार आयो भने के हुन्छ केही बाँकी थिएन नि त कम्युनिस्ट सरकार आयो भने किसानहरूलाई निःशुल्क तपाईँको जग्गा जमिन निःशुल्क अहिले त निःशुल्क भनेर कृषिबाट विभिन्न ठाउँबाट अनुदान दिइरहेको छ त दिन्छ त्यो निःशुल्क अनुदान दिइरहेछ कार्यक्रम छ होइन अनि सस्तो ऋणमा कृषि ऋण छ यस्ता यस्ता कार्यक्रमहरू लोभ लाग्दा कार्यक्रमहरू तमाम सरकारले नीति निर्माणमै गरेको छ ल्याएको छ होइन तर त्यो के भइदियो भन्दाखेरि उसका कार्यकर्ता होइन त्यो अनुदान पाउनलाई त्यो सस्तो ब्याज पाउनलाई उसको कुनै न कुनै पार्टीको कार्यकर्ता हुनु पर्यो कार्यकर्ता भएर होइन उठ भन्दा उठ बस भन्दा बस होइन त्यो हुनु पर्यो अनि आइपरेको खण्डमा उसको लागि छातीमा गोली थाप्न सक्नु पर्यो त्यस्तो खालको त्यो मोडेलको बनाइदियो भने हाम्रो मान्छेले अनि त्यसलाई भोट हाल्दै गऱ्यो भने कुनै बेला उसको टाउको फुरेछ भने हातखुट्टा भाँचेछ भने कुनै बेला गुली खाएछ भने कुनै बेला झोला बोकेछ भने मात्रै उसले त्यो तपाईँको त्यो पनि पुरै समस्या हल हुने त्यसको पुरै रोजगार त्योबाटै हुने किसिमले होइन कि केही
लाभ पाउँछ। तर कतिपय कार्यकर्ताहरू होइन जनयुद्धमा होमेका धेरै कार्यकर्ताहरू त हात खुट्टा घुमाएर आफ्ना परिवारहरू त्यागेर कति बेपत्ता हुनुभयो। कतिपय साथीहरू मसँग नि फोन सम्पर्क गर्नुहुन्छ, हामीले केही पाएनौँ, हाम्रो सम्पूर्ण जग्गा जमिनहरू बेचेर पनि म अझै पनि यस्तो अपाङ्ग भइरहेको छु भन्नुहुन्छ त उहाँहरूले त्यसो भए त्यो गरी पुर्याउनु भएको छैन, मुखले मात्र भन्नुभयो? होइन, त्यही त अब उहाँहरू जसले चाहिँ अब नेपालका राजनीतिक दलहरूलाई सहयोग साथ दिनुभएको छ होइन, अब रगत पसिना दिनुभएको छ। अब उहाँहरूले नियमानुसार उहाँ लड्नुभयो भने अब त्यस्ता सहयोग सामान्यतया पाउनुहुन्छ, नपाउने होइन, पाउनुहुन्छ। तर त्यो चाहिँ अब तर खोज्दै दिन्न, फेरि उसले आऊ है दिने यसो गर भनेर दिन्न होइन। अनि तर हाम्रो नेपालमा हाम्रो जातिहरू हाम्रो समुदाय के पनि छ भन्दाखेरि उसले पहिलो कुरा त हाम्रो अधिकार के हो, अब त्यसलाई छुटाउन सक्ने अवस्थामा हाम्रो समुदाय छैन। दोस्रो कुरामा अब अलिकति उठेका मान्छेहरूलाई पनि अब त्यति कुरा सबै कुरा थाहा नहुनसक्छ। अलि टाढाबाट अलि नजिककाहरूले हो। विशुद्ध किसान विशुद्ध नीतिगत अनुसार पाउनेले पाउन सक्दैन अहिलेको नीतिले। ठिक छ सर, हामी यो विषयमा हामी पछाडि फेरि कुरा गरौँला।